गजानन भूतगणादिसेवितं कपीथजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। अतुलितबलधामा स्वर्णशैलावदेहम् धनुजवनकृशानां ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। सम्पूर्ण पितृहरूको स्वर्गीय हुनुभएका सम्पूर्ण पितृजनहरूको कल्याणका लागि मोक्ष गति प्राप्त हुन्। जस्तो जे अवस्थामा प्राणीहरू छन् सुगमता प्रकारद्वारा ती जीवहरूको मोक्ष होस् भनेर भगवान राम प्रभुले लक्ष्मणलाई मङ्गल्यमय मोक्ष ज्ञान श्रवण गराइबक्सेको छ। त्यो मोक्ष ज्ञानलाई राम गीता भन्दछ। अलिकति मात्रै आफ्ना सुजन पितृहरूको तिथि श्राद्ध मङ्गल्यमय पर्वका दिनमा नाम उच्चारण गर्न सके, भगवात्माका कीर्तिहरूको गुण गाउन सके, ती जनहरूको कल्याण हुन्छ। कमी कमजोरी भएको सेवामा अनेक प्रकारका कर्मका धेरै प्रकारका कर्महरूमा त्रुटि हुन सक्छन्, अप्ठ्यारो असजिलो हुन सक्छ। यसमा परमात्माको नाम बारम्बार जोडिनु पर्दछ। त्यसैले भगवान साम्ब सदा शिवदेव प्रभुले सम्पूर्ण पितृहरूको कल्याणका लागि, सम्पूर्ण जीव मात्रको कल्याणका लागि राम नाम नै सक्षम छ भनेर आज्ञा भएको छ। राम नामको उच्चारण गरेर नै सारा तिर्यक योनिबाट जीवहरू मोक्षमयी, कल्याणमयी, आनन्दमयी स्वरूपको प्राप्त गर्दछन्। त्यस्ता परमात्माको चिन्तन गर्दै लक्ष्मण एकदम आनन्दपूर्वकद्वारा प्रभु रामका अमृत मुखारका बिन्दबाट अमृत श्रवण गर्दै हुनुहुन्छ। प्रभु रघुनन्दन प्रभु रामले आज्ञा भयो, कर्मणा जायते शूद्रः संस्कार द्विजोच्यते। बारम्बार प्रकारद्वारा यो जगतमा रहेपछि कर्म विलय हुन सक्छ। कुटस्थ ब्रह्मज्ञानीहरूले पनि आफ्नो कर्महरू छोड्नु हुँदैन, आफ्नो काम कारबाही गर्न छोड्नु हुँदैन, काम गरिरहनु पर्दछ। त्यसो हुनाले मुख में हो राम नाम प्रभु सेवा हाथ में, तू अकेला नहीं प्यारे राम तेरे साथ में। भगवान सर्वदा प्रकारद्वारा
यी हस्तकमलहरूको काम के त? परमात्माको सेवा गर्ने। भगवानका मङ्गल्यमय मुखारविन्द जहिले स्वतन्त्र छ। भगवानका नाम गुन्जायसमान गर्नुपर्दछ। र कर्मको गति अनन्य छ। कर्मको गतिद्वारा नै प्राणीहरू जन्म र मृत्युको भवाटवीमा प्रवेश गर्दछन्। सत्वगुण, रजोगुण, तमोगुण सत्वमय प्रकारद्वारा परमात्माको एजन गरेर दिव्यमय भगवानको सेवा गर्दछन्। कोही रजोगुणमा आधारित भएर परमात्माको सेवा गर्दछन्, कोही तमोगुणमा आधारित भएर परमात्माको सेवा गर्दछन्। तर तिनै अवस्थाहरूमा परमात्माको दर्शन हुन्छ। काम्य कर्महरू परिपूर्ति हुँदै जान्छन्, तर मोक्ष कर्म या हुन सक्दैन। धर्मका लागि कर्महरू हुन सक्दैन। त्यसो हुनाले हे लक्ष्मण, सारा प्रकारका बाहिरी वृत्तिहरूबाट रहित भएर एकाकार ब्रह्म विषयक परमात्माका कीर्तिहरूको गान गर्नुपर्दछ। मुमुक्षु जनहरूले सारा बाहिरी वृत्तिहरूलाई परित्याग गरेर एकाकार वृत्तिद्वारा द्वैत प्रपञ्चलाई परित्याज्य गरिकन अद्वैत प्रपञ्चको ध्यान गर्दछन्। अद्वैतवादी जनहरूले सारा प्रकारका बाहिरी वृत्तिहरूलाई परित्याग गरेर आफै भित्र अद्वैत परमात्मालाई दुईटा वस्तु छैन, एउटै मात्र छ। त्यो एउटा एक निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप परमात्मा सुख सिन्धु परमात्मा नै एउटा ब्रह्म हो। द्वितीय नास्ति, अथवा दोस्रो वस्तु नै छैन। दोस्रो वस्तुको गति नै छैन। यसैले आज्ञा भएको छ, अहम प्रपन्नोस्मि पदाम्भुजं प्रभो भवापवर्गो तब योगी भावय भावितम। त्यसैले परमात्मा महामुनिजनहरू जस्तो प्रकारद्वारा यो संसार महाभवार्णबाट तर्नका लागि एकाकार प्रकारद्वारा परमात्माको चिन्तन गर्दछ। र अद्वैत महामुनिजनहरू, अद्वैतवादी जनहरू श्रुति स्मृति वेदका वाक्यहरूलाई श्रवण गरेर वैराग्यमा प्राप्त हुन्छ र द्वैत प्रपञ्चमा भएका कार्यहरूलाई सम्पादन गर्दै त्यसमा नीरसता नैरस्यता आफूभित्र प्राप्त भएको हुन्छ। किनभने यी सारा चिजहरू पञ्चमहाभूतभित्र पर्छन्। बारम्बार प्रकारद्वारा जुन वस्तुहरू परिवर्तन भइरहन्छ, त्यो परिवर्तन भइरहने वस्तुमा आनन्द त कसरी हुन सक्छ? परिवर्तन भइरहने वस्तुहरूमा माङ्गल्यमय परमात्माको गुणको गान कसरी गर्न सकिन्छ? माङ्गल्यमय ब्रह्मचिन्तन परमात्माको दिव्यमय विषयको अवबोधन कसरी गर्न सकिन्छ? बारम्बार प्रकारद्वारा दुःखमय वस्तुबाट त्यो परमात्मा परब्रह्मोमाधिपति प्रभुमा चित्तवृत्ति लगाउनु पर्दछ। त्यसो हुनाले जति कर्महरू गरिएका छन् ती कर्महरूमा आसक्त भावहरूबाट रहित बनेर काम्य कर्महरू गर्दै ती काम्य कर्महरू परमात्मामा नै अर्पण गरेर एकाकार परमात्माको चिन्तन गर्न सकिन्छ। जुन कारणले जागृत स्वप्न सुषुप्ति र तुरीयको अवस्थामा प्राणीहरू जहाँ हुन्छ त्यो तुरीयमा नै गएर मिलिरहेको हुन्छ। किनभने कायिक वाचिक मानसिक सारा वृत्तिहरूबाट परमात्मालाई नै साक्षात्कार गरिएको छ।
ब्रह्म आनन्द स्वरूप परमात्मालाई नै प्राप्त गरिएको छ। त्यसैले क्रिया शरीर भव हेतु रादुतः प्रिया प्रियौ तौ भवता सुरागिणः धर्मे तरौ तत्र पुनो शरीरकं पुनः क्रिया चक्रवदीर्यते भवः अज्ञानमेवास्य हि मूल कारणं तद्वानमेवात्र विधौ विधीयते विधैव तन्नासविधौ पटीयसि न कर्म तज्जं सविरोधमीरितम्। त्यसो हुनाले परमात्माले आज्ञा भयो अज्ञानमेवस्य हि मूल कारणम। यो जति पनि कारण दुःखदायी विषयहरू छ अज्ञानको कारणले हो। त्यो अज्ञानमय वस्तु सर्वस्व नै जगत हो, सर्वस्व नै म हो र यो संसारको सारा जगतको प्रलय कहिल्यै पनि हुँदैन। यस्तो अहंकार बुद्धि भाव बढेर आउँदछ। यसै कारणले जगतमा आएर जीव बन्धनमा पर्छ। सर्वदा यो बन्धनबाट मोक्ष हुनका लागि क्रिया योग गर्न जरुरत छ। क्रिया योगलाई न त त्याजौं अथवा क्रिया योग त्याग गर्नका साथमा मुमुक्षु पुरुषहरू एकाकार ब्रह्मचिन्तनमा तल्लीन भएर उसैमा जब शरणागति हुन सकेको छैन फेरि फर्केर कहाँ जाने। क्रिया योगको जरुरत छ। क्रिया बारम्बार प्रकारद्वारा जप ध्यान यज्ञ होम होमादि दान पुण्य यी पुण्यात्मक कर्महरू हुन्, यी धर्मका अङ्गहरू हुन्। त्यसो हुनाले योगी सन्त महामुनिन्द्र जनहरू साधारण मनुष्यको जस्तो आफ्ना नित्य प्रति कार्य गरिरहनु भएको हुन्छ। नित्य प्रति परमात्माको सेवा गरिरहनु भएको हुन्छ। सगुण सविशेष रूपमा आफ्ना क्रियाहरू गरिरहनु भएको हुन्छ। साधारण मनुष्यहरूको जस्तै हिँडुल गरिरहनु भएको हुन्छ। क्रियाहरूको बाहिर यो संसारमा क्रिया गर्न जरुरत छ। यो शरीर क्रियाद्वारा नै कर्मद्वारा नै शुद्धि हुने गर्दछ। त्यसैले कर्मद्वारा नै परमात्मालाई प्राप्त गर्न सकिन्छ। कर्मद्वारा नै जन्म मृत्युमा जीव प्राप्त हुँदछ र कर्मद्वारा नै जीव मोक्ष पनि हुने गर्दछ। त्यसैले कर्म गर्न जरुरत छ। क्रिया योगको वर्णन गरेर प्रभु रामले आज्ञा भएको छ। कसैले पनि सन्त महामुनिजनहरू भक्तवृन्दहरू सबैले आफ्नो कर्म परित्याज्य गर्नु हुँदैन। कर्म त्याज्य गर्नका साथमा आफू पनि परित्याज्य भयो। परमात्मामा निश्चल बुद्धि जबसम्म हुँदैन, जबसम्म एकाकारमय ज्योतिर्मय रूपमा आफू विलीन हुन सकिँदैन, त्यस समयसम्म कर्म छोड्नु हुँदैन। कर्म छोडेमा परमात्माको गतिको यो दिव्यता बन्न सक्दैन। त्यसो हुनाले गुरु महापुरुषहरूले यो दिव्यमय ज्ञान प्रदान गर्नुहुन्छ र सारा दुःखदायी योनिहरूबाट मोक्ष हुने माङ्गल्यमय परमात्माका गुणानुवादहरू ज्ञान तत्त्वद्वारा तत्त्व रूप असीद्वारा त्यो ज्ञानको प्रतिबोधन गराइदिनुहुन्छ। जब ज्ञान बोधन हुन्छ जीव मोक्ष भइहाल्यो। यो जगतमा रहेर पनि कुनै प्रकारका बन्धन छैन, कुनै प्रकारका बन्धनहरूमा बाँधिनु पर्दैन, कुनै प्रकारका पनि बन्धनले असर गर्न सक्दैन। त्यसैले बन्धनबाट मोक्ष हुनका लागि सारा बन्धनहरू त्यति बेरै खुलिहाल्दछन् जति बेर तत्त्वद्वारा परमात्मालाई बोधन गर्न सकिन्छ। तत्त्वद्वारा ब्रह्म सायुज्य आनन्द रूप परमात्मालाई अनुभूति गर्न सकिन्छ। त्यसैले हे सौमित्र, हे मेरो प्रिय भाइ, मेरो प्रिय अनुज,
तपाईको माध्यमबाट सारा प्राणीहरूले यो मैले बोलिएका क्रिया योगको विषयमा बुझ्नेछन् र क्रिया गरेर कर्म गरेर गृहस्थमा रहेर वानप्रस्थीमा रहेर सन्यासमा रहेर ब्रह्मचर्यमा रहेर केही आपत्ति छैन। तर ती सबै अवस्थामा रहेर पनि नघटतोद्भव प्रकृति पुरुषयो रजयो ननपगतान्तका धनाधिरूढ पदात् भवतः। वेदले उक्ति गरेका छन् यदि प्रकृति र पुरुषको विषयलाई छुट्याउन सकिएन भने भवबन्धनमा परिन्छ। यो संसारमा जति पनि संग्रह गरिएका वस्तुहरू छन् सबै मेरा हुन्, सबै मैले बनाएको हो, सबै मैले नै सृष्टि गरेको हो र यी सबै चिजहरू द्वारा म सर्वदा प्रकारद्वारा जन्म मृत्यु मेरो हुँदैन र मै भगवान हुँ भन्ने यस्तो अहंकार विमूढ आत्मा मिथ्याचार सो उच्यते। अहंकारका कारणले मिथ्या प्रतिभाषित गर्दछ। यी वाणीहरूले मिथ्या तर्क गरिदिन्छ। मिथ्या तर्क गरेर अँध्यारो अन्धकारतिर जान्छ। त्यसैले हे सौमित्रे, हे मेरो प्रिय भाइ, मिथ्या तर्क सुकर्क सेरित महा बाधन्धकारान्तर ब्राह्म्यन मंद मतेर मंद महिमाम तज्ज्ञान वर्तमा स्फुटम। श्रीमन्माधव वामनो त्रिनयनम श्री शंकरम श्रीपते गोविंदेति मुदा वदन मधुपते मुक्ता सदा श्याम। सर्वदा मुक्त कण्ठले त्यो परमात्माको तत्त्वको विषयमा सारस्वर गर्नुहोस्, शास्त्रको विषयमा बोधन गर्नुहोस्। किनभने अन्तिममा त्यो ब्रह्म तत्त्व परमात्मामा नमिली हुँदैन। अन्तिममा परमात्मालाई साक्षात्कार नगरेसम्म प्राणीहरूको कल्याण छैन। परमात्मासँग ल्याप्प नमिलेसम्म कल्याण छैन। जन्म मृत्युको भवाटवी छुट्नेवाला छैन। यसैले साधारण प्रकारका जति पनि क्रियाहरू गरिन्छन्, जति पनि कर्महरू गरिन्छन्, जति पनि कर्मकाण्डहरू हुने गर्दछन्, जति पनि पुण्यशील भक्तिमय यी कार्यहरू हुने गर्दछन्, यी कार्यहरूले मोक्ष हुन सक्दैन। किनभने तत्त्वमसीद्वारा परमात्माको ज्ञानको सारस्वर गर्नुपर्दछ। यी साधनहरूको नौका चढेर सारा प्रकारका कार्यहरूमा अकिञ्चन बनेर अथवा परमात्मा नमी त्यसको फल परमात्मालाई नै अर्पण गरेर परमात्माको बन्धन गर्नुपर्दछ, उपासना गर्नुपर्दछ। क्रिया योग बारम्बार प्रकारद्वारा प्राणीहरूले गरिरहनु पर्दछ। द्वैत प्रपञ्चमा जति पनि कार्यहरू भइरहेका छन्, जति पनि चीजहरू जगतमा देखिँदछन्, हामी देखिरहेका छौँ, सुनिरहेका छौँ, बोधन गरिरहेका छौँ। घ्राण श्वास प्रश्वासका नित्यप्रति कर्महरू भइरहेका छन्। जन्म मृत्युका अनेक प्रकारका कार्यहरू भइरहेका छन्। तर या अनेक प्रकारका दुःखहरू जीवले प्राणीहरूले पाइरहेका छन्। किन भन्दा तत्त्वद्वारा परमात्मालाई बोधन नगरेसम्म, तत्त्वद्वारा आनन्द रूप परमात्मालाई साक्षात्कार नगरेसम्म, सच्चिदानन्द आनन्द घन विभुमा नमिलेसम्म, पञ्चमहाभूतबाट बनेको यो जगतबाट अनेक प्रकारका दुःखहरू बारम्बार आइरहन्छन्। यसैले पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इद संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। बारम्बार जन्म मृत्युको भवाटवीमा परिरहनु पर्दछ। कसरी
भन्दाखेरिमा मूल मार्ग द्वैत प्रपञ्चको मार्गबाट परमात्माको गतिलाई प्राप्त हुन्न। जगतमा जति प्रकारका वस्तुहरू हामीले जोडेका छौँ, जति पनि चिजहरू सौन्दर्यमय, लावण्यमय, पावन्यमय हामी दर्शन गरिरहेका छौँ, र यी वास्तवमा संसरति इति गच्छति स संसारः, यिनीहरू बारम्बार परित्यज्य भइरहेका छन्, बारम्बार परित्याग भइरहेका छन्, बारम्बार हामीलाई छोडेर गइरहेका छन्। त्यसैले जो संसार छ त्यसले बारम्बार प्रकारद्वारा धोका दिइरहेको हुन्छ। यसैले हे सौमित्रे, यो संसारबाट उपर त उठ्नका लागि तत्त्वलाई जान्नु पर्दछ। तत्त्व रूपद्वारा ब्रह्म परमात्मालाई साक्षात्कार गरेर अज्ञानलाई असी अथवा ज्ञान रूपी तरवार प्रयोग गरेर ज्योतिर्मय ज्ञानद्वारा अज्ञानलाई काटिदिनुपर्छ। अनि छताछुल्ल जताततै आनन्द घनी घनत्वम, आनन्दै आनन्दको छटा, आनन्दै आनन्दको स्वरूप, आनन्दै आनन्दको ब्रह्ममय विषय प्रभुको दर्शन हुन्छ। आनन्द बाहेक बाहिर केही पनि छैन। दुःख कहाँ छ भन्दाखेरिमा दुःख त्यही ठाउँमा छ हे सौमित्रे। जुन ठाउँमा हामीले बाटो बिराएर अज्ञानतावश आँखा बन्द गरेर खाडलमा गएर प्रवेश गर्यौं, कर्महरू सारा गर्दै ती कर्महरूमा परमात्मा विहीन कर्म गर्यौं। कर्मको उपज हुनुपर्ने हो, कर्म गरेर उत्पादन हुनुपर्ने हो, तर कर्मको उत्पादन भएन। यसैले जन्म शरीर प्राप्त गर्नुको अर्थ केवल सन्तान उत्पादन गर्न, गृहस्थमा रमाउनका लागि अनि 2-4 दिन आनन्दले परिभ्रमण गर्नका लागि होइन। जीवन भनेको त यस्तो मूल्यवान मानव देह हो, यसलाई प्राप्त गरेर संसारमा रहँदै सारा कर्महरू गरेर परमात्मालाई तत्त्वद्वारा मुमुक्षु पुरुषको झैं यो शरीरलाई मोक्ष गराउनु, सारा बाहिरी वृत्तिहरूबाट रहित भएर एकाकार ब्रह्म विषयक परमात्मामा आफ्नो तत्त्वात्मक स्वरूपलाई प्राप्त गराउनु नै हो। अनेक प्रकारका झोली, झ्याम्टा, मजिरा, मृदङ्ग आदिहरू सारा बजाएर प्रहलादस्तालधारी तरलगतितया चोद्दभो कांक्षधारी वीणाधारी सुररसी सुरकुशलतया राग करता रजनोभूत इंद्रोवादी मृदंगम जय जय पुकारा कीर्तयेते कुमारा। मै त्यो परब्रह्म परमात्मा जति बेर यज्ञको सभामा त्यो भक्तले गरेको दिव्यमय अनुष्ठानमा कर्ममा म आउँदछु, त्यति बेर सारा प्रकारका सुख आफै आउँछ। इन्द्रादि गणहरू आउनुहुन्छ, सारा सिद्धि गणहरू आउनुहुन्छ, कुबेर आउनुहुन्छ, लक्ष्मीपति नारायण परब्रह्म परमात्मा प्रसन्न हुनका साथमा यो जगतमा कुनै पनि प्रकारका विघ्नहरू हुँदैनन् र कुनै पनि कार्यमा प्राणी असफल पनि हुँदैन। कारण किन भन्दाखेरिमा सिद्धत्व भएछ, त्यो जीव सिद्ध भयो, त्यो प्राणी सिद्ध भयो। मङ्गल्यमय भगवानका जति गुणहरू दोहन गरिएका थिए, मङ्गल्यमय परमात्माका दिव्यमय गुणहरूको गान गरिएको थियो, त्यो सबै सिद्ध भयो। यसैले संसार र वृक्षमा रोडा पतन्ते नर कारणवे इद्यत वृतमिदं विश्वम तस्मै श्री गुरवे नमः। अथवा एउटा अनकन्टार प्रकारको जंगल हो संसार भनेको, र यो संसारमा जीव प्रवेश गरिसकेपछि यही भित्र हराउँदछ। जब तत्त्वद्वारा गुरुले त्यो अन्धकारलाई काटिदिनुहुन्छ, त्यो महाभवाटवीबाट मोक्षका लागि ज्ञान प्रदान गर्नुहुन्छ, त्यस्ता ज्ञानका खानी आनन्दका कन्द सुख सिन्धु परमात्मालाई बोधन गराइदिनुहुन्छ। त्यस्ता गुरुले यो जगतमा रहँदै, यो सारा जगतमा घुम्दै
यसको आनन्द तो लिँदै यसमा रहेर पनि यसको लवलेशले छुन सक्दैन। कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, मन, बुद्धि, पंच प्राणहरू, यी 17वटा कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, मन, बुद्धि, चित्त, अहंकार आदिहरूबाट रहित भएर एकाकार वृत्तिद्वारा परमात्माको चिन्तन गर्दछ भने चाहे त्यो कर्म गरोस्, गृहस्थमा बसोस्, वानप्रस्थीमा बसोस्, सन्यासमा बसोस्, जहाँ बस्दछ तर परमात्मामा नै प्राप्त हुन्छ। यस्तो प्रकारद्वारा क्रिया गर्नाले मुमुक्षु जनहरू झै ती प्राणीहरू मोक्ष हुन्छन्। यसैले क्रियायोग बारम्बार गर्नुपर्दछ। क्रिया नगरेसम्म धर्मको साफल्य हुँदैन। त्यसैले कर्म बारम्बार गर्नुपर्दछ, काम बारम्बार गर्नुपर्दछ भनेर प्रभु रघुकुल तिलक महामते प्रभु रघुनन्दन प्रभु रामले सौमित्र नन्दन लक्ष्मणलाई क्रियायोगको विषयमा मङ्गल्यमय शुभ वचनहरू आख्यान गरिबक्स्यो। सबै प्राणीहरूको कल्याण होस्, जय होस्। हरि ओम तत्सत। सीताराम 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 भज सीताराम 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 भज सीताराम। सीताराम भगवान की जय।